नायक पौल सा केदार घिमिरे दीपाश्री निरुला र गीता ढुङ्गानाले एकसाथ अभिनय गरेको पछिल्लो म्युजिक भिडियो इस बोलको गीत भोलि माघ 22 गते रिलिज हुने भएको छ। यो गीत भोलि कति बजे कुन युट्युब च्यानलमा रिलिज हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय इस बोलको गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यतिखेर यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय इस बोलको गीतको चर्चा यस कारणले पनि भइरहेको छ कि यो गीतमा पहिलोचोटि पौल सा, केदार घिमिरे, दीपाश्री निरुला र गीता ढुङ्गानालाई एकसाथ देख्न पाउने भएका छन्। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय इस बोलको गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। इस बोलको गीतलाई डाइरेक्सन गरेका छन् राजीव समरले भने यो गीतमा सम्राट चौलगाई र रचना रिमालको स्वर रहेको छ। यो गीत भोलि माघ 22 गते दिउँसो 2 बजेपछि युट्युब च्यानल सम्राट चौलगाईमा सार्वजनिक हुने भएको छ। यतिखेर दर्शकहरूले यो गीतको सार्वजनिक भएको तस्बिरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ र गीतको एकदमै धेरै चर्चा बढेको छ। पछिल्लो समय यो गीतको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। यसै पनि यो गीतमा पहिलोचोटि पौल सा, केदार घिमिरे, गीता ढुङ्गाना र दीपाश्री नेरुलालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो गीतमा पौल सा र गीता ढुङ्गानालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी केदार घिमिरे र दीपाश्री निरुलालाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। हस्तति भन्दै म बिदा हुन चाहन्छु। भोलि माघ 22 गते रिलिज हुन लागेको इस बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।